थर्डमा पढे जस्तै ठ्याक्कै हो यहाँको स्टक भ्यालुएसन तपाईहरुले थर्डमा पढे जस्तै ठ्याक्कै हुन्छ यहाँनिरको लाइन यो हेर्नु assets value must determined by its regular income higher the regular income higher the value and vice versa भनेको कुनै पनि सम्पत्तिको मूल्य त्यसको लगातार आउने इन्कममा डिपेन्ड हुन्छ अनि स्टकको इन्कम भनेको डिभिडेन्ड हो हेर्नु स्टकको इन्कम डिभिडेन्ड हो अब यहाँनेरि डिभिडेन्ड तीन तरिकाको हुन्छ एउटा हुन्छ जिरो ग्रोथ अनि अर्को हुन्छ कन्स्ट्यान्ट ग्रोथ अर्को हुन्छ इरेगुलर हेर्नु इरेगुलर हुन्छ अब यहाँ जिरो ग्रोथमा नो ग्रोथ रेटै हुँदैन भनेको जी नै हुँदैन जस्तै बढ्दै बढ्दैन भन्न खोजेको 50-50 भयो जहिले पनि हेर्नु त हरेक साल 50-50 भयो भने त्यो जिरो ग्रोथ भनेको मतलब एउटै अमाउन्ट भयो भने त्यो जिरो ग्रोथ कन्स्ट्यान्ट ग्रोथमा सिंगल ग्रोथ रेट हुन्छ एउटा मात्रै जी हुन्छ भनेको अघि मैले भनिसकेको छु तपाईहरुलाई जी एउटा मात्रै भयो भने त्यो सिंगल कन्स्ट्यान्ट ग्रोथ रेट हुन्छ त्यही एकै तरिकाले बढ्छ यो एक्जाम्पल मात्र हो जस्तै 5 बाट 10 10 बाट 15 15 बाट 20 हुँदा एकै तरिकाले बढेको छ नि हो यसरी नै बढ्छ इरेगुलर भनेको मोर देन वन ग्रोथ रेट यदि एउटा भन्दा बढी जी आयो भने त्यसलाई इरेगुलर भनिन्छ अनि त्यो चाहिँ हेर्नु 5 0 15 5 90 43 35 यो अनसर्टेन र अनएक्सपेक्टेड छ यस्तो हाम्रो इरेगुलर हुन्छ यो तीन तरिकामा जिरो ग्रोथ हो कि कन्स्ट्यान्ट ग्रोथ हो कि इरेगुलर हो त्यो पहिले क्वेशन क्याच गर्नु पर्यो त्यो अनुसारकै फर्मुलाहरु लाउनु पर्यो अनि फर्मुला लाएर गर्न सकिन्छ अब तपाईहरु कुन हेर्नु भने नि बुकको नम्बर 7 नम्बर हेर्नु त पेज नम्बर 298 को 7 नम्बर ल The Gandaki Herbal Company has just paid a cash dividend of ₹20 यहाँ नयाँ टर्म आयो है टर्म चाहिँ नोट गर्दै जानु तपाईहरु जस्तै just paid dividend D0 कति छ हेर्नु त रुपीस 20 त्यसपछि investor require 15% return from investment required return equals to 15% if the dividend is expected to grow at a steady of 5% per year growth rate जी जहिले पनि 5% ले बढ्छ अरे अब यो तपाईहरुलाई अघि देखाएको क्याटेगोरीमा कुनमा पर्छ ल आफै पत्ता लगाउनु जस्तै यो तीनटामा जिरो ग्रोथमा हेर्नु त नो ग्रोथ रेट भनेको छ ग्रोथ रेटै हुँदैन त्यसमा भनेपछि यसमा त पर्दै परेन इरेगुलरमा हेर्नु त मोर देन वन ग्रोथ रेट भनेको एउटा भन्दा बढी जी हुन्छ भनेको छ यसमा परेन हाम्रो त कन्स्ट्यान्ट ग्रोथ रेटमा परेछ किनकि यहाँ त सिंगल ग्रोथ रेट छ एउटा रेटले बढ्छ अनि त्यसको लागि त सिंगल ग्रोथ रेटमा भ्यालु अफ स्टक निकाल्ने फर्मुला हामीसँग छ ए नम्बरमा के सोधेको छ हेर्नु न ए नम्बरमा व्हाट इज द करेन्ट भ्यालु अफ स्टक भनेको छ ल हेर्नु भ्यालु अफ स्टक निकाल्ने फर्मुला D1 अपन KS - G हो तर हामीसँग D1 छैन D0 छ D0 लाई D1 बनाउन सकिन्छ D0 लाई एकचोटी 1 + G थप्यो भने D1 हुन्छ दुईचोटी थप्यो भने D2 हुन्छ अनि KS - G भनेको KS 0.15 G भनेको 0.05 अब यो D0 भनेको तपाईको
20 अनि 1 प्लस g भनेको 0.05 क्यालकुलेटर चलाउनु यो 210 रुपीज 210 हेर्नु है 210 आयो त्यो सँगसँगै अब के भनेको छ क्वेशनले हेर्नु त बी नम्बरमा यो त ए नम्बरको हो बी नम्बर कुन इयरको प्राइस निकाल भनेको छ फाइभ हो वाट विल बी द स्टक बी वर्थ इन 5 इयर्स भनेको छ P5 निकाल्ने अघि तपाईलाई भनेको थिएँ मैले यो P0 हुँदा D1 छ भने P5 हुँदा D कति हुन्छ भन्नु त P0 हुँदा D1 छ भने P5 हुँदा D कति हुन्छ D6 अपन KS - G एक स्टेप बढी P5 हुँदा D6 P6 हुँदा D7 P7 हुँदा D8 P8 हुँदा D9 हो यसरी गर्ने यो ठ्याक्कै त्यस्तै क्वेशन त हो नि जस्तै अब तपाईले के गर्नु पर्यो भने यहाँ ल D6 निकाल्न हामीसँग D6 छैन त D0 त छ यसलाई के गर्ने भन्दा D0 1 प्लस G को पावर 6 गर्ने अनि अपन 0.15 माइनस 0.05 D0 भनेको तपाईको D0 20 1 plus G 0.05 ल हिसाब गर्नु त कति हुन्छ यो 268.01 268.01 per share पर अब हेर्नु है अब what would the stock sell for today if the dividend was expected to grow at 10% per year for the next 3 years अब 3 वर्ष त 10% ले बढ्छ अरे अनि त्यसपछि फेरि 5% ले बढ्छ अरे यो चाहिँ कस्तो भने अब यसलाई हामी नि अब यहाँ अलग अलग ग्रोथ रेट आयो इरेगुलर हुन्छ अब सुरुमा हाम्रो एउटा मात्रै ग्रोथ रेट थियो P0 निकाल भन्यो निकाल्यौं त्यही ग्रोथ रेट अनुसार P5 कति हुन्छ भन्यो त्यो पनि निकाल्यौं अब क्वेशनले भन्यो दुईटा ग्रोथ रेट दियो चेन्ज हुने ग्रोथ रेटलाई हामी सुपर नर्मल ग्रोथ रेट भन्छौं सुपर नर्मल growth rate for year 1, 2 and 3 for year 1, 2 and 3 GS लेख्नु ल G लेख्यो नि भो हेर्नु त पहिलो 3 वर्ष कति पर्सेन्टले बढ्छ भनेको क्वेशनले if the dividend was expected to grow 10% भनेको छ ल 10% त्यसपछि के हुन्छ हेर्नु त्यसपछिलाई चाहिँ constant growth rate GC कति अरे चाहिँ 5% दिएको छ भने अब भ्यालु अफ स्टक निकाल्ने अरे हेर्नु अहिलेसम्म यस्तो आइपरेको थिएन यो इरेगुलर हो हेर्नु ल यहाँ के बुझ्नु भने यदि ग्रोथ रेटै छैन भने त्यो कन्स्ट्यान्ट नभए जिरो ग्रोथ मोडल एउटा मात्रै ग्रोथ रेट छ अहिलेको जस्तै एउटा मात्रै ग्रोथ रेट छ भने त्यो कन्स्ट्यान्ट ग्रोथ मोडल अनि एउटा भन्दा बढी ग्रोथ रेट आयो भने त्यो इरेगुलर जस्तै यहाँ हेर्नु त यहाँ दुईटा आयो दुईटा आएपछि के गर्ने त भन्ने कुरा हो ग्रोथ रेट एउटा भन्दा बढी आयो भने के गर्ने भन्ने कुरा हो
अब हेर्नु यसलाई कसरी डिल गर्ने। पहिले तपाई जबसम्म ग्रोथ रेट सुपर नर्मलमा रहन्छ तबसम्मको डिभिडेन्ड निकाल्ने। जस्तै यो क्वेशनमा एउटा D1 निकाल्नु पर्यो, एउटा D2 निकाल्नु पर्यो अनि अर्को D3 निकाल्नु पर्यो। लगातार निकाल्नु पर्यो। निकाल्दाखेरि D0 1 प्लस GS सुपर नर्मल हो। D0 कति भन्नु त 20 हो। 1 प्लस GS 0.10। अब यो चाहिँ पहिलो दोस्रो र तेस्रो वर्ष त तपाईको 10% हो नि हैन। ल कति आउँछ यो गर्नु त 22 22. अब फेरि यसलाई हेर्नु D1 स्टेप वाइज गर्नुपर्छ ल। कहिलेकाहीँ रेट अलग अलग हुन्छ त्यसले गर्दा अप्ठ्यारो हुन्छ नभए। D1 अब तपाईको D1 आएको छ 22 1 प्लस 0.10 यहाँ पनि 10 नै हो। 1 र 2 3 को लागि एउटै छ। कति आउँछ यो 23 24.2. ए 24.2 आयो। त्यसपछि D3 निकाल्न D2 1 प्लस GS गर्नु पर्यो। यसो गर्न फेरि अब 24.2 अनि 1 प्लस 0.10 गर्नु पर्यो। कति आउँदो रहेछ हिसाब गर्ने यसलाई 26.62. 26.62। हेर्नु किन 3 समय मात्रै निकालेको त फोको किन ननिकालेको भन्नुहुन्छ भने यो सुपर नर्मल ग्रोथ रेट चाहिँ 3 वर्षसम्म मात्रै छ। त्यही भएर त्यो क्वेशनले पनि हामीलाई सुरुमा 3 वर्ष चाहिँ 10% हुन्छ, त्यसपछि चाहिँ जहिले 5% हुन्छ भनेपछि चाहिँ हामी कन्स्ट्यान्ट रेटसम्म पुग्दिनौं। कन्स्ट्यान्ट रेट भन्दा माथि नै हामी डिभिडेन्ड क्याल्कुलेट गरिसक्छौं। D3 निकालेपछि P3 निकाल्नु पर्छ। जहाँ इन्ड गरेको त्यसलाई तीबाट प्राइस निकाल्नु पर्छ। त्यसलाई हामी होराइजन प्राइस पनि भन्छौं। टर्मिनल भ्याल्यु नभए होराइजन प्राइस पनि भन्छौं। यो निकाल्न P3 जहाँ डिभिडेन्ड सक्यो त्यहाँ निकाल्ने। P3 निकाल्ने। P3 निकाल्ने फर्मुला तपाईले बुझिहाल्नुहुन्छ। P3 निकाल्न अघि भने जस्तो एक स्टेप माथि जाने D4 अपन KS माइनस G गर्ने। ल भन्नु त D4 छ त D4 छैन। हेर्नु है D4 छैन तर D3 छ। अनि D3 लाई 1 प्लस G गर्यो भने D4 आउँछ। अनि KS माइनस G गर्ने। D3 हाम्रो भर्खरै निस्केको 26.62 26.62 अनि 1 प्लस G भनेको यो चाहिँ कन्स्ट्यान्ट। अब हामीले यो जब यो तीनटा डिभिडेन्ड निकालिसक्छौं तब यो माथिको 10% हाम्रो केही पनि काम आउँदैन। अब रह्यो G भनेको त पछाडीको 0.05 अनि KS भनेको तपाईको रिक्वायर्ड रिटर्न कति छ हेर्नु त एकचोटी माथि 0.15 हो। 15 माइनस 0.05 कति आउँछ हिसाब गर्नु त यसलाई 275.51. 279.51 279.51 आयो। ल 279.51 आयो। तर हामीले त यो P3 निकाल्यौं। हामीले सोधेको त P0 हेर्नु है भ्याल्यु अफ स्टक एट टुडे यो सोधेको P0 इक्वल्स टु यो कसरी निकाल्ने हेर्नु। इरेगुलर ग्रोथमा हामीले प्राइस निकाल्ने फर्मुला हेरेका छौं। त्यो तपाईलाई अघिको फर्मुला थाहा छँदै छ। D1 बाट सुरु गर्ने D1 1 प्लस K को पावर 1 D2 1 प्लस K को पावर 2 हेर्नु यहाँ D1 पनि भयो
D2 पनि भयो अब प्लस यहाँ D3 प्लस P3 अपन 1 प्लस k को पावर 3 यसरी गर्ने जहाँनेर यो डिभिडेन्ड सकिन्छ तीनेरीको प्राइस ल्याएर जोडेर इन्ड गर्ने यो फर्मुला यस्तै हो है जस्तै यो D3 D4 सम्म पुगेको थियो भने यो D1 अपन 1 प्लस k को पावर 1 D2 अपन 1 प्लस k को पावर 2 D3 अपन 1 प्लस k को पावर 3 र D4 प्लस P4 अपन 1 प्लस k को पावर 4 हुन्थ्यो यो फर्मुला क्वेशन अनुसारको लामो हुन्छ बिस्तारै गरेर जाँदा यो हामीलाई आइहाल्छ ल D1 कति थियो भन्नु त 21 कि कति थियो D1 त 22 के भनेको 0.15 है D2 कति थियो 24.2 D3 26.62 and P3 279.5 अनि के भनेको 0.15 अब सकिन्छ भने एकचोटी के गर्ने भने नि यहाँ है एकैचोटी गर्न सकेको राम्रो धेरै राम्रो तर सकिन्छ भने एकचोटी एक स्टेपमा चाहिँ यसको यो 279.51 र 26.62 जोड्नु त 279.51 प्लस 26.62 जोड्नु त 306.13 306.13 ल यति आयो अब यसलाई क्यालकुलेटरमा निकाल्ने कति आउँछ कसैले निकाल्नु भयो भन्नु है 247.83 हो सर 247.83 अलि होइन कि मैले त एकैचोटि गरेको त्यति आमा स्योर त्यति आउँछ 24.2 238.56 238 को वरिपरि 71 238.71 238.71 पर शेयर ल